घुर्ने समस्या धेरैको हुन्छ तर कसैको सामान्य घुर्ने बानी मात्र नभई निकै ठूलो रोगको एउटा लक्षण मात्र पनि हुन सक्छ। आज घुर्ने समस्या कसरी हुन्छ, यसको उपचार कसरी गर्न सकिन्छ र यस्तै घुर्ने समस्यासँग पनि सम्बन्धित भएको राति सुत्दा सास रोकिने समस्या स्लिप एप्निया बारेमा सरल भाषामा बुझाउने प्रयास गर्नेछु। अन्तिम समय हेर्नुहोला। हामीले सास फेर्दा नाकको साँघुरो बाटो हुँदै जिब्रोको पछाडिपट्टिको भाग र घाँटी हुँदै भोइस बक्स हुँदै फोक्सोतर्फ जाने गर्छ। राति सुतेको बेलामा यी भागमा रहेका मांसपेशीहरू रिल्याक्स हुने गर्छ र हल्का लत्रिने गर्छ। कोही व्यक्तिको अलि धेरै नै लत्रन्छ र सुतेको बेलामा हावा भित्र बाहिर गर्दा कुनै एक भागमा धेरै ठोकिएर आवाज निस्कने हुन्छ, जसलाई हामीले घुरेको भन्छौँ। यस सास फेर्ने प्रणालीको जुनसुकै भाग बढ्यो वा लत्रियो या कुनै कारण हावा आउने जाने भागमा बाधा पर्यो भने समस्या सुरु भइहाल्छ। कसैको नाकबाट हावा छिर्ने बित्तिकै त्यहीको सेप्टम वा टर्मिनेट्समा समस्या भएर वा नाक बाङ्गो भएर वा एलर्जी वा अन्य कारणले त्यस भागमा सुन्निएर वा सुतेपछि नाकको भाग साँघुरिने समस्याले घुर्ने समस्या सुरु हुन्छ। कसैको जिब्रोको पछाडिपट्टिको भाग राति सुतेको बेलामा पछाडि धेरै लत्रिने कारण कसैको भने तर्कुला वा यस वरपरको टिस्यूहरू भरेको कारण कसैको शरीरमा तौल बढ्दा घाँटीको भित्री भागमा पनि फ्याट्स डिपोजिट भएर सास लिने भाग साँघुरिएको कारण कसैको भोइस बक्स नजिकका भागहरू लत्रिएको कारण राति सास फेर्दा हावा ठोकिएर घुर्ने समस्या देखिन्छ। हल्का हावा ठोकिएर निस्किएको घुराईबाट व्यक्तिलाई खासै समस्या हुँदैन तर कसैको हकमा यस भागका मांसपेशी बढेर पछाडि निकै लत्रिएको कारण लामै समय सास रोकियो भने फोक्सोमा हावा जान पाउँदैन, फलस्वरूप रगत दिमाग र शरीरको धेरै भागमा अक्सिजन जान पाउँदैन अनि मुटुलाई शरीरभर पर्याप्त अक्सिजन पुर्याउन निकै मेहनत गर्नुपर्छ। त्यसपछि मुटुको चाल बढ्ने, रक्तनालीमा प्रेसर बढ्ने समस्याहरू सुरु हुन थाल्छ। यस्तो अब्स्ट्रक्टिभ स्लिप एप्निया हुनेको घुर्ने समस्या नभइकन पनि राति पटक पटक लामो समय सास रोकिने समस्या हुन सक्छ। यहाँ पुनः दोहोऱ्याउन चाहन्छु, अब्स्ट्रक्टिभ स्लिप एप्निया हुनेको घुर्ने समस्या नभइकन पनि राति पटक पटक लामो समय सास रोकिने समस्या हुन सक्छ। यदि तपाईँलाई लामो समय सुत्दा पनि बिहान फ्रेस नभएको जस्तो हुन्छ, धेरै जसो बिहानी पख टाउको दुख्ने गर्छ वा टाउको गरुङ्गो हुन्छ, दिउँसो निन्द्राले झुपुझुपु पार्छ, अलि झर्को लाग्ने इरिटेबल हुने बानी छ भने तपाईँलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया भएको हुनसक्छ। यदि अब्स्ट्रक्टिभ स्लिप एप्निया को शङ्का लागे तपाईँले तुरन्त ENT डाक्टर वा फोक्सो सम्बन्धी डाक्टर वा स्लिप स्पेसलिस्टलाई देखाउनुपर्छ। यस्तो अब्स्ट्रक्टिभ स्लिप एप्निया भनेको पछि गएर मुटुको समस्याहरू जस्तै हार्ट अट्याक हुने वा रक्तनलीको समस्या जस्तै हाई ब्लड प्रेसर र पक्षाघात हुने चान्स पनि धेरै हुन्छ। डाक्टरले स्लिप टेस्ट अर्थात् पालिसोमनोग्राफी टेस्ट गरेर राति सुत्दा सास रोकिएको नरोकिएको ब्रेन वेभ्स कस्तो छ र सँगै राति अक्सिजनको मात्रा कस्तो छ, मुटुको चाल कस्तो हुन्छ सबै जाँच गर्छन्। कुन भागमा समस्या भएको हो अर्थात् सास फेर्दा बाहिर नाकदेखि भित्र फोक्सोमा पुग्दासम्म कहाँनिर हावा धेरै ठोकिएर केही बाधा परेर घुर्ने समस्या हुन्छ वा कहाँ हावा पुरै रोकिएर अब्स्ट्रक्टिभ स्लिप एप्निया हुन्छ भनेर डाक्टरले टेस्टहरू स्क्यानहरू पनि गर्न सक्छन्। उपचार धेरैको शरीरमा तौल बढ्दा घाँटीको भागमा पनि फ्याट्स डिपोजिट भएर सास लिने भाग साँघुरिएको कारण घुर्ने समस्या वा अब्स्ट्रक्टिभ स्लिप एप्निया हुन सक्ने हुँदा 5-10 किलो तौल घटाउँदा धेरै नै राहत मिल्न सक्छ। घुर्ने समस्या र अब्स्ट्रक्टिभ स्लिप एप्निया हुनेले डाक्टरलाई देखाउनु अगाडि तौल घटाएर हेर्नु ठिक हुन्छ। चुरोट पिउन बन्द गर्नुपर्छ र बेलुकी अबेर रक्सी पिउने बानी रोक्नुपर्छ। राति सुत्दा एकापट्टि फर्केर सुत्ने बानी बसाल्नुपर्छ।
यदि राति सुतेको बेलामा नाकको प्यासेज साँगुरिएको कारण घुर्ने समस्या भएको भए कसैले नेजल स्ट्रिप लगाएर सुत्दा प्यासेज हल्का वाइड बनाउन सकिन्छ। यस्तो नेजल स्ट्रिपले निकै कमलाई मात्र काम गर्छ। धेरैको सर्जरी गरेर बढेको वा छेकेको भाग डढाएर वा काटेर फालेर फिक्स गर्नुपर्ने हुन सक्छ। कसैको केसमा च्यापु सानो भएको कारण वा राति सुत्दा च्यापु पछाडि धकलिने कारण पछाडिको भाग साँगुरिएर घुर्ने समस्या वा अब्स्ट्रक्टिभ स्लिप एप्निया नै भएको केसमा डेन्टल माउथपिस लगाएर सुत्दा च्यापु र जिब्रोलाई धेरै पछाडि जान नदिने बनाउँदा पनि समाधान हुनसक्छ। यसको लागि डेन्टिस्टलाई भेट्नुपर्छ। अनलाइनमा किनेको डेन्टल माउथपिसले काम नगर्न सक्छ। दाँत र च्यापुको बनोट अनुसारको वेल फिटेड डेन्टल माउथपिस चाहिन्छ। यदि तर्कुला ठुलो भएर लत्रिएको कारण वा यस तर्कुला वरपरको टिस्युहरू बढेको कारण घुर्ने समस्या वा अब्स्ट्रक्टिभ स्लिप एप्निया भएको भए तर्कुला, सफ्ट प्यालेट र यस वरपरको केही थोरै भाग काटेर फालेर हावा आउन जान सजिलो बनाउने सर्जरी गर्नुपर्ने हुनसक्छ। कसैको बढेको टन्सिल पनि काटेर फालिन्छ। जिब्रोको पछाडिको भाग निकै ठुलो भएको वा राति सुतेको बेलामा जिब्रोको पछाडिको भाग अझै पछाडि धेरै लत्रिने कारण घुर्ने समस्या वा अब्स्ट्रक्टिभ स्लिप एप्निया भएको भए जिब्रोको पछिल्लो भाग कडा बनाउन र लत्रिन नदिने बनाउन रेडियो फ्रिक्वेन्सी एनर्जी प्रयोग गरेर अर्थात् रेडियो फ्रिक्वेन्सी एब्लेसन गरेर पनि समाधान गर्न सकिन्छ। केही महिना लगाएर यो पुरा गरिन्छ। यदि तौल घटाएर पनि भएन र सर्जरी नगर्ने हो या सर्जरी गरेर पनि नहुने केस हो भने सिप्याप मसिन प्रयोग गर्नुपर्छ प्रत्येक रात। यो मसिनले बाहिरबाट हावा केही फोर्सको साथ भित्र धकल्ने हुँदा मांसपेशी लत्रिएर हावा रोकिएको अवस्थामा फोर्सफुल्ली हावा भित्र पठाइदिन्छ र समाधान गरिदिन्छ। तर यो मसिन प्रयोग गरेको बेलामा मात्र आफू जहाँ गए पनि यो सिप्याप मसिन सँगै लैजानु पर्ने हुन्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।